सुरुमा त धेरै धेरै धन्यवाद हाम्रो पहिलाको भिडियो मन पराइदिएकोमा। यसै गरी च्यानललाई सपोर्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यसै गरी भिडियोहरू अन्तिमसम्म हेरिदिनुहोस् अनि सेयर गरिदिनुहोस्। एन्ड आजको भिडियो मेनली हजुरहरूको कमेन्ट्सहरूलाई फोकस गरेर नै बनाएको हो। अहिलेको पेन्डेमिक सिचुएसनले गर्दा घरबाटै कतिलाई अनलाइन क्लास गर्नुपर्ने हुन्छ, वर्क फ्रम होम गर्नुपर्ने हुन्छ, अफिसमा धेरै कामहरू घरबाटै गर्नुपर्ने हुन्छ। सो मैले यो भिडियोमा चाहिँ बेस्ट 5 जति ल्यापटपहरू सो गरेको छु, जसले कि हजुरहरूलाई अनलाइन क्लास, अफिस वर्क, प्रोग्रामिङ जस्तो सफ्टवेयरहरू, अटोक्याड जस्तो सफ्टवेयरहरू चाहिँ मजाले चल्छ। सो अनि यो बाहेक यो ल्यापटपको प्राइसहरू एकदम नै अन्डर बजेट छन्। सो स्टिल हजुरहरू कन्फ्युजनमा हुनुहुन्छ भने सो अब कुन ल्यापटप लिने, कुन बेस्ट होला प्रोग्रामिङ गेमिङको लागि होइन अफिस वर्क। सो फर्स्टमा हामीसँग डेल ल्याटिट्युड E7250 मोडलको ल्यापटप रहेको छ, जसमा कि हामीले अब डिस्प्ले 12.5 इन्च HD प्यानल भएको हेर्न पाउँछौँ। यसमा हामीले इन्टेल कोर i3 5th generation चिपसेट हेर्न पाउँछौँ। यो चिपसेटले चाहिँ हामीलाई नर्मली भिडियो एडिटिङ, अनलाइन क्लासका लागि, अफिस वर्कहरूको लागि चाहिँ एकदम नै कम्फर्टेबल हुन्छ। सो यसमा चाहिँ अब ऱ्यामको कुरा गर्ने हो भने चाहिँ ऱ्याम चाहिँ यसमा 4 GB एन्ड स्टोरेज 128 GB SSD रहेको छ, जसले कि अब हजुरको ल्यापटपलाई चाहिँ स्मुथली रन गराउने हो विथ ब्याकलिट किबोर्ड। एन्ड लास्टमा अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ ब्याट्री चाहिँ हामीले 3 cell lithium एट्याच भएको हेर्न पाउँछौँ। र यसको नेपाली मार्केटमा प्राइस चाहिँ अहिले 39,999 रहेको छ। सो सेकेन्डमा चाहिँ हामीसँग एकदम नै लेटेस्ट चलिरहेको ल्यापटप HP नोटबुक 14DK1025WM मोडलको ल्यापटप छ, जसमा कि हामीले डिस्प्ले 14 इन्च HD प्यानल हेर्न पाउँछौँ। र यसको चिपसेटको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले AMD राइजन 3 हेर्न पाउँछौँ, जुन कि लाइट वेट गेमलाई, नर्मल एडिटिङ सफ्टवेयरहरूलाई चाहिँ एकदम नै स्मुथ वेमा चल्छ। यो ल्यापटप नि स्टुडेन्टहरूको लागि एकदम नै बेटर अप्सन रहेको छ। यसमा हामीले ऱ्याम चाहिँ 8 GB अनि इन्टर्नल स्टोरेज 256 GB SSD पाउँछौँ, जसले कि हजुरहरूको ल्यापटपको पर्फर्मेन्सलाई स्मुथ फास्ट गराउँछ। सेम वेमा यसमा चाहिँ ब्याट्री पनि 3 cell lithium एट्याच नै भएको छ। सो यसको प्राइस चाहिँ नेपाली मार्केटमा 59,999 रहेको छ। सो हामीसँग तेस्रो नम्बरमा बजेट फ्रेन्डली ल्यापटप रहेको छ, एसएस भिभो बुक फ्लिप 360, जसमा कि हामीले 14 इन्चको HD प्यानल पाउँछौँ विथ टच सपोर्ट। र टच सपोर्टको कारणले चाहिँ हामीले अब स्क्रिनमा केही नोटहरू लेख्नु परेमा सजिलो गराउँछ। एन्ड यसमा प्रोसेसर चाहिँ हामीले इन्टेल सेलरन N402 पाउँछौँ। यो प्रोसेसर एकदम नै राम्रो हुन्छ, सो एज कम्पेयर टु i3। सो नर्मल भिडियो एडिटिङ फर लाइट वेट गेमहरूको लागि चाहिँ यो प्रोसेसर एकदम नै बजेट फ्रेन्डली हुन्छ। सो यो ल्यापटपमा चाहिँ हजुरहरूले ऱ्याम 4 GB र स्टोरेज 128 GB SSD पाउनुहुन्छ। अनि ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ ब्याट्री हजुरहरूले 2 cell lithium एट्याच भएको पाउनुहुन्छ। र यसको चाहिँ अब यस चाहिँ 57,400 रहेको छ। र यो अब नर्मली स्टुडेन्ट प्लस टू स्टुडेन्ट चाहिँ एकदम नै यो ल्यापटप बेस्ट हुनेछ। फोर्थमा हामीसँग लिनुभयो आइडिया प्याड S145 मोडलको ल्यापटप रहेको छ, जसमा चाहिँ हामीले 14 इन्चको HD प्यानल हेर्न मिल्छ। एन्ड प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ इन्टेल कोर i5 विथ 8th generation चिपसेट एट्याच भएको हेर्न पाउँछौँ। एन्ड यसमा चाहिँ इम्पोर्टेन्ट पार्ट चाहिँ यसको ग्राफिक्सको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले ग्राफिक्स 2 GB NVIDIA ग्राफिक हेर्न पाउँछौँ, अलङ विथ ऱ्याम 8 GB एन्ड स्टोरेज 1 TB HDD, जसले कि अब AutoCAD त्यस्तो सफ्टवेयरहरू चलाउन चाहिँ एकदम नै स्मुथ चल्ने भयो, प्रोग्रामिङ सफ्टवेयरहरू चलाउने परेमा चाहिँ एकदम नै स्मुथली चल्ने भयो। एन्ड गेमहरू खेल्दा चाहिँ एकदम नै स्मुथ चल्छ, त्यस्तो ल्याग स्याग चाहिँ केही आउँदैन। यसमा नि ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ ब्याट्री हामीले 2 cell एट्याच भएको पाउँछौँ। यसको नेपाली मार्केटमा प्राइस चाहिँ 67,000 रहेको छ, जुन कि एकदम नै बजेट फ्रेन्डली ल्यापटप भयो। सो अब हामीसँग लास्टमा चाहिँ हामीसँग एसर एस्पायर 5 रहेको छ, यो चाहिँ वान अफ दि बेस्ट बजेट ल्यापटप नै भनौँ। पर्फर्मेन्स वाइज हेर्ने हो भने चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ यसमा हामीले 15.6 इन्चको फुल HD डिस्प्ले हेर्न पाउँछौँ, जुन कि एकदम नै ह्युज डिस्प्ले हो, ठुलो डिस्प्ले हो होइन। प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले इन्टेल कोर i5 विथ 10th generationको चिपसेट हेर्न पाउँछौँ। एन्ड इन्टेल HD ग्राफिक यसमा रहेको छ। यसमा चाहिँ हामीले स्टोरेजको कुरा गर्ने हो भने चाहिँ यसमा ऱ्याम 8 GB र 512 GB SSD हेर्न पाउँछौँ, जसले कि अब AutoCAD जस्तो सफ्टवेयरहरू चलाउनु परेमा, प्रोग्रामिङ सफ्टवेयरहरू चलाउनु परेमा एकदम नै स्मुथली चल्छ। सो दिस कुड बी बेटर अप्सन फर अब आइटी पढ्ने स्टुडेन्टहरूलाई, इन्जिनियरिङ पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ यो प्राइस सेगमेन्टमा यतिको प्रोसेसर भएको चाहिँ सायद राम्रो नै हो यो ल्यापटप। सो नेपाली मार्केटमा यसको प्राइस चाहिँ 86,000 रहेको छ। सो थ्याङ्क यू। यसै गरी यो भिडियोलाई लाइक, सेयर